टिप्पणी पढ्दैछु ल लेवी 23 अध्यायको एकबाट परम प्रभुले मोसालाई भन्नुभयो इजरायलीहरूलाई भन पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परम प्रभुका तोकिएका चाडहरू यिनै हुन् कसले तोक्नु भएको थियो परम प्रभुको चाड हो है मानिसको चाड होइन अनि हरेकचोटि हामी त्यो चाडहरूको बारेमा पढ्दै जान्छौँ नि त्यहाँबाट प्रभुले जहिले पनि भन्नुहुन्छ यो चाहिँ तिमीहरूको निम्ति पुस्तौ पुस्तौसम्म रहिरहने विधि हो हरेक चाडको पछि त्यस अध्यायमा हामी पढ्दै गयो भने उहाँले विस्तार चाडको बारेमा अथमेटी रोड है रोटीको चाड त्यसपछि अगौटी फलको चाड अनि हामी 14 पत्ता गयो त्यहाँ भनेको छ फेरि अर्थ गएर तिमीहरू जहीँ बसोबास बसोबास गरे तापनि तिमीहरूका पुस्तौ पुस्तकको निम्ति यो अनन्तको विधि हो है सधैँ रहिरहने सकेको छैन है हामी धेरैचोटि भन्छ चाड मनाउनु पर्दैन है यस्तो कुराहरू हामी सुन्दै आएको छौँ फेरि हामी सातहरूको चाड पढ्दै जान्छौँ फेरि 21 पत्ता पुगेपछि त्यहाँ पनि फेरि त्यसै भनेको छ परमपुरले फेरि तिमीहरूका पुस्तो पुस्तोको निम्ति यो अनन्तको विधि हो फेरि हामी पढ्दै जान्छौँ तुरैको चाड प्रयास दिनको चाड है पढ्दै गएपछि फेरि गएर 31 पत्ता फेरि प्रभुले भन्नुहुन्छ तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तो पुस्तोको निम्ति यो अनन्तको विधि हो रहिरहने अनन्तको विधि हो छाप्रो बासको चाड फेरि हामी पढ्दै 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 गयो फेरि 41 पदमा त्यही भन्नुहोस् प्रभुले फेरि पनि यो तिमीहरूका पुस्तो पुस्तकको लागि अनन्तको विधि हो